आज आश्विन 1 गते सोमबार साताको दोस्रो कार्बन दिन। हिजोको ठूलो गिरावटपछि आज भने नेप्सेमा सामान्य बढोत्तरी भएको छ। करिब 4 अङ्कले बढेर नेप्से इन्डेक्स 1969 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने आज एकदम थोरै छ, जम्मा 87 करोडको कारोबार भएको छ। पार्सियल हलिडे भएर पनि होला, लेडिजहरूको आज बिदा हो र यसै अवसरमा आजको हरितालिका तीजको अवसरमा सबै रेस्पेक्टेड अडियन्स साथीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको अवस्था के कस्तो रहेको छ र आगामी मुभ के कस्तो रहन सक्छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजको लागि तयार गरिएको हो। त्यसैले यसै भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा एउटा सानो बुलिश क्यान्डल बनेको छ, स्पिनिङ टप टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। हल्का दोजी टाइपको पनि देखिएको छ। कारोबार रकम चाहिँ एकदम कम छ, 1 अर्ब भन्दा पनि थोरै, जम्मा 87 करोडको कारोबार भएको छ। अघि नै भनिहालेँ सुरुमै, आज चाहिँ पार्सियल हलिडे भएको भएर पनि कारोबार रकम कम आएको हुन सक्ने अनुमान गर्न सकिन्छ। अर्को कुरा भनेको हिजो तेजले बजार घटेको थियो र यसको इफेक्टको कारणले पनि लगानीकर्ताहरू चाहिँ अन्यलमा रहेको हिसाबले पनि मार्केटमा कारोबार रकम चाहिँ कम आएको हुन सक्ने बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज सुरुवाती चरणमा बजार तेज घटेको थियो। 8-10 पोइन्ट बजारमा फल आइसकेपछि भने बजारले राम्रो बाउन्स ब्याक अथवा राम्रो रिकभर गर्ने प्रयास गरेको थियो, तर त्यो एकरो जति माथि गयो त्यो नै आजको लागि टप लाग्यो। त्यसपछि पुनः सेलरहरू नै आइपुगेको देखेको छ, तर घटिरहेको बजार फेरि अन्तिममा भने बायरहरू नै सक्रिय भएको देख्न सकिन्छ। केही पोइन्ट्स बजार बढेर नै बन्द भएको छ। ओभरअलमा एउटा टप र एउटा लोको बिचमा छ बजार, साइड छ भन्न सकिन्छ। त्यसलाई हामी फिल्टर गरेर हेर्ने हो भने घटिरहेको बजार एउटा लो लगाएर बजार चाहिँ केही बढ्न खोजेको, एउटा अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्न खोजेको टाइपको हामी बुझ्न सक्छौँ। यसरी घटिरहेको बजार एउटा अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेर माथितिर जान खोजेको जस्तो देखिन्छ। पुलब्याकको लागि चाहिँ माथितिर गएको हुने हामी बुझ्न सक्छौँ। जस घटिरहेको बजार एउटा लो चाहिँ क्रिएट गरेर माथितिर चाहिँ जान खोजेको क्लियर इन्डिकेसन देखिन्छ 5 मिनट्समा। त्यसैगरी 15 अब भने नेप्सेलाई हामी डेली टाइम फ्रेम हेरौँ। आज एउटा सानो बुलिश क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ बजार केही माथितिर चाहिँ जान सक्ने, आगामी दिनमा बजार चाहिँ केही माथितिर जान सक्ने इन्डिकेट गर्छ। हिजो तेजले घटेको बजार घट्ने क्रममा चाहिँ ब्रेक लागेको र बजार केही माथितिर रिभर्स हुन्छ कि भनेर आजको क्यान्डलले चाहिँ इन्डिकेट गर्छ। कन्फर्मेसन पनि केही माथितिर जान्छ भन्ने कन्फर्मेसन पनि हामीले प्राप्त गरिसकेका छौँ र बजार थोरै केही माथितिर जान सक्ने इन्डिकेट गर्छ आजको क्यान्डलले। र माथि जाने सन्दर्भमा चाहिँ जुन हिजोको हाई छ त्यसलाई पार गर्नको लागि चाहिँ यो आजको क्यान्डलले कतिको तागत राख्छ भन्ने कुरा चाहिँ हामी छलफल गर्नेछौँ। र सर्फेसले मात्र हेर्दा चाहिँ यो क्यान्डलले माथितिर जान सक्ने क्यापेसिटी चाहिँ राख्छ, तर यदि हामी लोवर टाइम फ्रेमहरूमा जान्छौँ भने यो क्यान्डलले, आजको क्यान्डलले माथितिरको हाईले चाहिँ पार नगर्न सक्छ भनेर हामी बढी बायस हुन सक्छौँ। र अगाडिदेखि नै हामीले कुराकानी गरेको बजार तल आउने क्रममा 1920 देखि 1950 केही माथितिर जान सक्छ भन्ने कुरा, तर माथितिर जाने क्रममा जस्ट पहिलाको जस्तै यो सिम्पल रियाक्सन जुन गएको थियो, माथिको सिम्पल स्विङ गएको थियो, यो पनि त्यस्तै सिम्पल स्विङ हुन सक्छ भन्ने कुरा थियो। तर यो पालिको स्विङ चाहिँ अलिकति ठुलो हुन्छ कि भन्ने खालको एक्सपेक्टेसन थियो। बजारमा चाहिँ एउटा पहिला राम्रो डिमान्ड क्रिएट भएको जोनबाट चाहिँ बजार चाहिँ माथितिर टर्न भएको हुनाले योचोटि चाहिँ बजारले रिसेन्ट एउटा पुल ब्याकलाई चाहिँ ब्रेक गर्छ कि भन्ने खालको एनालाइसिस थियो, तर बजारले चाहिँ पार गरेन र बजार केही माथितिर गर्दा नि फेरि पनि तलतिर जान खोजेको छ। सर्फेसले हामीले हेर्दाखेरि चाहिँ बजार यसरी माथि जाने क्रममा यसलाई नै लोवर हाई बनाएर, यो नै हाई बनाएर चाहिँ फेरि पनि बजार चाहिँ अर्को लो क्रिएट गर्न फेरि पनि तलतिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो किसिमको इन्डिकेसन चाहिँ पहिलो रूपमा हामीले लिन सक्छौँ।
होइन अब आजको क्यान्डलले बजार यदि माथितिर लैजान्छ भने बजारको लागि चाहिँ पहिलो यो प्रिभियस हाई नै ब्रेक हुन्छ कि हुँदैन त्यो हेर्नु पर्यो। माथि जान्छ भने पनि 2050 पहिलो टार्गेट रहनेछ। 2050 लाई अब माथि गयो भने चाहिँ 2050 लाई ब्रेक गर्छ कि भनेर हेर्न सक्छौँ र 2050 लाई ब्रेक गर्यो भने 2072 देखि 2094 को लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ तलतिर नै फल हुने खालको हामी एनालाइसिस गर्न सक्छौँ। यदि 2072 देखि 2094बाट फल हुँदैन भने यो पोइन्ट चाहिँ माथितिर एक्सटेन्ड गर्न सक्छौँ। मिनिमम पनि 2150 देखि 2200 सम्म। यसको चान्सेस भनेको चाहिँ धेरै नै कम रहेको कुराहरू हामी बुझ्न सक्छौँ। अहिलेको लागि चाहिँ बजार तलतिर नै झर्ने सिनारी चाहिँ देखिएको छ। त्यसैगरी आवरली टाइम फ्रेममा पनि सेम जोनबाट 1920 देखि 1950बाट नै बजार चाहिँ माथितिर गएको छ र माथि जाने सन्दर्भमा चाहिँ बजारले चाहिँ अगाडिको जुन स्विङ हाई छ 2052 को यसलाई चाहिँ पार गर्न सकेन र 2010बाट नै बजार चाहिँ फल भएको छ र फल हुने क्रममा नजिकैको पुलब्याक चाहिँ ब्रेक गरिसकेको छ। सो मार्केटले चाहिँ यो हाईको दाँजोमा यो हाई चाहिँ लोअर हाई क्रिएट गर्न लोअर हाई चाहिँ यही नै हुन सक्ने पोसिबिलिटी हामी बुझ्न सक्छौँ। सो यसको आधारमा हामीले हेर्ने हो भने चाहिँ बजारले यसरी चाहिँ फेरि तलतिर चाहिँ जान सक्ने इन्डिकेट गरेको छ। अर्को नयाँ लो बनाउनको लागि बजारले चाहिँ यो किसिमको मुभ गर्छ कि भनेर हामीले हेर्न सक्छौँ र अन्तिमको क्यान्डल हेर्दाखेरि के पोजिटिभ देखिएको छ, यसले चाहिँ बजारले केही थोरै माथितिर लान्छ कि भन्ने हामी हेर्न सक्छौँ। अन्तिमको क्यान्डललाई के पोजिटिभ मान्न सकिन्छ र बजारको चाहिँ यो नै लोअर हाई हुन सक्ने, अब जाने मुभले चाहिँ यो हाईलाई पार नगर्न पनि सक्छ भनेर हामी हेर्न सक्छौँ। यदि यसलाई पार गर्छ भने बजारको लागि चाहिँ अर्को टार्गेट भनेको हामीले 2033 भन्दा माथितिर नै राख्न सक्छौँ। मिनिमम पनि 2033 पुग्छ कि भनेर र यो लेभल हुँदै बजारले यदि 2052 लाई पार गर्यो भने त्यसपछि चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। जबसम्म 2050 भन्दा माथि रहन्छ यहाँबाट माथि गयो भने स्टिल बजार चाहिँ फेरि पनि तलतिर नै झर्छ कि भनेर हेर्न सकिन्छ। अहिलेको लागि चाहिँ यही लोअर हाई बजार यसरी यहाँबाट घटेको बजार चाहिँ यसरी फल भएको बजार एउटा राम्रो पुलब्याक दिएर फेरि पनि यो हिसाबले चाहिँ जान्छ कि भन्ने खालको हामी एनालाइसिस गर्न सक्छौँ। सो ओभरअल लङ पोजिसनमा चाहिँ बजार फेरि पनि तल फल हुन्छ कि भनेर हेर्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा चाहिँ यसरी एउटा हायर हाई बनाउँदै अगाडि बढिरहेको बजार चाहिँ एउटा अपट्रेन्डको च्यानल क्रिएट गरेको बजारले यो लोलाई ब्रेक गरेर चाहिँ फेरि पनि डाउनट्रेन्डको च्यानल चाहिँ क्रिएट गरिसकेको छ, जसको आधारमा पनि हामीले चाहिँ आवरली र डेली टाइम फ्रेममा चाहिँ यो नै लोअर हाई हुन सक्छ भन्ने हिसाबले यो जुन अहिले बजारले क्रिएट गरेको हाई पोइन्ट छ 2010 यो नै यो पुल स्विङको चाहिँ हाई हुन सक्छ भनेर हामी यो 15 मिनट्स टाइम फ्रेमबाट चाहिँ हामी हेर्न सक्छौँ। यो लोलाई चाहिँ ब्रेक गरेर बजार तलतिर झरिसकेको छ र केही तल ब्रेकडाउन गरिसकेपछि बजार पुलब्याकको लागि माथि गइरहेको छ र यो पुलब्याकको लागि माथि जाने सन्दर्भमा आज एउटा पोइन्टबाट 1974 बाट चाहिँ के फल भएको थियो फेरि पनि माथितिर जान्छ जस्तो देखिएको छ। यदि यो यहाँबाट माथितिर लाग्छ भने चाहिँ बजार मिनिमम पनि 1980 देखि 1992 को रेन्जसम्म बजार पुग्छ कि भनेर हामीले हेर्न सक्छौँ र यो लेभलबाट चाहिँ बजार अनि यसरी चाहिँ फेरि अर्को लो क्रिएट गर्न चाहिँ बजार तलतिर जान्छ भनेर हामीले हेर्न सक्छौँ। यो हिसाबले किन एनालाइसिस गरिएको भन्दाखेरि बजारले चाहिँ अगाडिको लो यतापट्टि 1960 को लोको दाँजोमा चाहिँ अर्को लो चाहिँ क्रिएट गरिसकेको छ। सो लोअर लोको सिरिज बनाएको हुनाले चाहिँ बजार माथि जाने क्रममा लोअर हाई नै क्रिएट गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। अब बजार माथि जानको लागि चाहिँ यदि 1992 पार गर्यो भने त्यसपछि चाहिँ बजार माथितिर जान सक्ने हामी 1992 पार गरेपछि चाहिँ बजार लगभग यो 2010 लाई पार गर्दै फेरि पनि माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। सो जबसम्म 1992 पार हुँदैन तबसम्म चाहिँ पहिलो स्टेप पनि बजार माथितिर जान्छ कि भनेर हामीले त्यसरी एनालाइसिस गर्न चाहिँ त्यति उचित नहुन पनि सक्छ। एउटा जानकारी, यदि हजुरहरू त स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9863805867 यो नम्बर हजुरले कल मेसेज अथवा व्हाट्सएप गरेर सम्पर्क गर्न सक्नुहुनेछ। अब कन्क्लुजन तर्फ छ। 5 मिनट्स टाइम फ्रेममा घटिरहेको बजार एउटा लो लगाएर चाहिँ माथितिर जान खोज्दैछ, सुरुवाती चरणमा पुलब्याकको लागि माथितिर जाँदैछ भनेर हामीले हेर्न सक्छौँ। सेम सिनेरियो 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा पनि बजारले चाहिँ यो लोलाई ब्रेक गरेर लोअर लो फर्मेसन गरिसकेको छ र बजार चाहिँ पुलब्याकको लागि माथितिर जाँदैछ भनेर हामीले हेर्न सक्छौँ। 1980 देखि 1992 हामीले टार्गेट सेट गर्न सक्छौँ। त्यसैगरी आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा बजार चाहिँ एउटा राम्रो पुलब्याक दिएर
फेरि पनि जुन एउटा डाउन ट्रेन्ड छ डाउन ट्रेन्ड कन्टिन्युसनमै छ अन्तिमको क्यान्डल हेर्दाखेरि थोरै के माथितिर जान्छ कि जस्तो इन्डिकेट गरेको छ यो हिसाबले मैले एनालाइसिस गरेको चाहिँ एकदम भेरी तत्कालको मुभ के हुनसक्छ भन्ने खालको चाहिँ एनालाइसिस है यो कुरा चाहिँ हजुरहरूले बुझ्न जरुरी छ ओभरअलमा मैले अघि नै पनि डिटेल एनालाइसिस देखाइसकेको छु बजारले यो हाईको दाँजोमा यो लोअर हाई क्रिएट गरेको हुनाले अल्टिमेटली बजार चाहिँ तल नै जान्छ भन्ने चाहिँ तर यो बिचको मुभ पनि हामीले के हिसाबले हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो लेभलतिर पुग्छ कि भनेर एनालाइसिस गरेको हो यो विशेष गरी स्पेसली फर द ट्रेडर भेरी सर्ट टर्म ट्रेडरको लागि चाहिँ यो एनालाइसिस गरिएको र बजारको मोमेन्टम एनालाइसिस गरिएको यो भिडियोलाई चाहिँ त्यही हिसाबले लिनु होला र डेली टाइम फ्रेममा आज एउटा चाहिँ घटिरहेको बजार एउटा रिभर्स हुन्छ कि भन्ने खालको क्यान्डल बनेको छ यसले चाहिँ केही माथितिर लान सक्छ बजारलाई भन्ने इन्डिकेट गर्छ सो बजार चाहिँ भोलि सुरुवाती चरणमा केही बढेको देख्न सक्ने अपर्च्युनिटीहरू मिल्न सक्छ भन्ने हामी एनालाइसिस गर्न सक्छौँ हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हवस् त धन्यवाद नमस्ते